यो जिन्दगी खै के जिन्दगी भित्र खोक्रिएर बाहिर बाँचेको गाँस बाँस र कपासको खोजीमा आफ्नो अस्तित्व र पहिचान भुलिसकेको यो जिन्दगी खै के जिन्दगी। यो जिन्दगी खै के जिन्दगी व्यस्तता नै व्यस्तताको जालोभित्र रुमलिरहेको यो जिन्दगी खै के जिन्दगी व्यस्तता नै व्यस्तताको जालोभित्र रुमलिरहेको वर्तमानलाई भुलेर भविष्यको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। यो जिन्दगी खै के जिन्दगी बाँच्नु यहाँ गाह्रो छ परदेशको भूमिमा काम गर्नु झनै गाह्रो छ विदेशीहरूको माझमा यो जिन्दगी खै के जिन्दगी। यो जिन्दगी खै के जिन्दगी कुमारले काँचो माटोबाट बनाएको सुराही जस्तो यो जिन्दगी कुनै दिन पानी भर्दा भर्दै काट्न फुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी। यो जिन्दगी खै के जिन्दगी हामी यहाँ दिन प्रतिदिन विदेशी भइरहेछौँ आफ्नो संस्कारलाई भुलेर। हामी यहाँ दिन प्रतिदिन विदेशी भइरहेछौँ आफ्नो संस्कारलाई भुलेर। हामी आफूलाई अझ गौरवान्वित ठान्छौँ क्रिसमस पार्टी मनाएर। यो जिन्दगी खै के जिन्दगी। यो जिन्दगी खै के जिन्दगी। बाहिरी आडम्बर र अहङ्कारले एउटै धागाको माला बन्न गाह्रो हुन्छ। बाहिरी अहङ्कार र आडम्बरले एउटै धागाको माला बन्न गाह्रो हुन्छ। हामी सबै मिलेर धर्म भाषा संस्कृति बचाउनुपर्छ। विदेशी भूमिमा आफ्नो देश भाषा र संस्कृतिको चिनारी गराउनुपर्छ। आफ्नो भाषा संस्कृतिको चिनारी गराउनुपर्छ। धन्यवाद।